ठ्याक्क अरू कुरा धेरै कुरा जानिरहने, पटक पटक विभिन्न ठाउँमा तयार गरिरहनु पर्दैन, चाहिएको बेलामा पस्कन चाहिँ जान्ने, अरू कुरा तपाईँले तथ्याङ्क लिएर बसी भइहाल्छ। अन्तर्गत धेरै दौडिनु पनि पर्दैन, बजेट काफी छ। बजेटको पनि हाम्रो जुन जिडिपी यो छ, टोटल बजेट यति छ। अहिले अब सबैको हामी नेपाल सरकारलाई नै उदाहरण दिने हो, अनि नेपाल सरकारको कुल बजेट यति छ, कुल बजेट राउन्ड फिगरमा लेखे हुन्छ। तपाईँलाई खालि अहिले करिब यति छ, यति खर्ब छ मात्रै बोले पुगिहाल्छ, त्यसमा अरू कुरा चाहिँदैन। ठ्याक्कै टु दि पोइन्ट त्यो पुरै तथ्य जस्ताको त्यस्तै चाहिँदैन यसरी लेख्दाखेरि। अनि त्यसलाई पछिल्लो समयमा यसरी विस्तार हुँदै गएको छ, यसरी घट्दै गएको छ, त्यस्तो कुराहरूलाई पनि उजागर गरिदिन सक्नुहुन्छ र अहिले यति छ है भनेर यो ट्रेन पनि सहितको तथ्य पनि उल्लेख गर्न सक्नुहुन्छ। त्यस्ता कुराहरूलाई पनि ख्याल गर्नु होला, मैले यो एउटा आधारको रूपमा प्रस्तुत गरिदिन मात्रै खोजेको सारमा। हामी अहिले त्यो अवधारणातिरै जान्छौँ, त्यो तथ्यतिर अहिले कुरा गर्दैनौँ। र सार्वजनिक आय हामी पढिसकेका छौँ। यो मैले तपाईँलाई एउटा सार्वजनिक आय भन्ने बित्तिकै राज्य तथा अब सरकारको जे जति छ सरकारको समग्र आमदानीलाई नै सार्वजनिक आय भनिन्छ। सरकारको समग्र आमदानी हो, अरू कुरा अरू केही भनिरहनु परेन। सार्वजनिक आय भने के हो त भन्दा सरकारको समग्र आय। अब त्यहीँबाट सुरु गर्ने अनि त्यसपछि सानो कुराबाट पस्कँदै जाने भनेको एउटा माइक्रो लेभलबाट छोटो रूपमा प्रस्तुत गर्ने अनि त्यसपछि भित्र छिर्ने। सरकारको समग्र आमदानीलाई नै हामीले सार्वजनिक आय भन्यो। सार्वजनिक आयभित्र के पर्छन् भन्यो भने फेरि यसमा राजस्व र गैर राजस्व दुईटा कुरा पर्ने भए होइन। राजस्व प्लस गैर राजस्व बराबर सार्वजनिक आय। अब सार्वजनिक आय अन्तर्गत त्यसो भए के पर्ने रहेछन् त भन्दा कर राजस्व, गैर कर राजस्व, अनुदान र ऋण पर्छ। यति अरू कुरा केही छैन। राजस्वभित्र कर र गैर कर, गैर राजस्वभित्र मैले यो अस्ति पनि भनिसकेका छु कि अनुदान र ऋण होइन, अनुदान तथा ऋण, सार्वजनिक जुन सरकारले लिने अनुदान र सरकारको ले प्राप्त गर्ने ऋणलाई नै त्यसैले सार्वजनिक ऋण, अनुदान तथा ऋण, कर गैर कर, अनुदान ऋण, यिनी चारवटा कुराहरू नै सार्वजनिक आयो होइन। हामीले यो कुरालाई बुझ्ने हो। अब यो हो भने अब सार्वजनिक आयलाई कसरी बुझ्ने त भन्यो भने अरू सबै विषय, अरू धेरै कुरा भनिरहनै परेन। अरू सबै विषय हामी राजस्वमा जे पढाएको थियौँ, आर्थिक कार्य प्रणालीमा जे पढाएको थियौँ, सबै भाषा सार्वजनिक आय राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित हुन्छ। यो तिनवटा कुरालाई जहिले पनि जोडिरहने। त्यसो भए सार्वजनिक आयको सुरुवात कहिलेदेखिको, त्यसको अवधारणा कहिलेदेखि आयो? राज्यसँगै आयो। किन? राज्य सञ्चालनका लागि आवश्यक पर्ने जे जति स्रोत साधनहरू हुन्छ त्यो स्रोत साधनहरू जुटाउनु पर्यो होइन। आय व्यवस्थापन गरेर, आय नगरिकन चाहिँ बिहा पनि हुँदैन, त्यसपछि तपाईँले कुनै किसिमका कार्यहरू गर्नै सक्नुहुन्न। त्यसैले सार्वजनिक आयको यो राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित छ भनेपछि यो सार्वजनिक आयको अवधारणा राज्यसँगै सुरु भएको, यसमा विमति नै रहेन। र अब सार्वजनिक आय राज्यबाट सुरु भयो भने आधुनिक अवधारणा तपाईँले उल्लेख गर्नु अथवा 11 लहरसँगै यसको विकास विस्तार हुँदै गयो। सार्वजनिक आयमा यसको प्रकृति परिमाणात्मक र गुणात्मक बढोत्तरी हुँदै गएको छ भनेर लेख्न सक्नुहुन्छ, सकिहाल्यो 11 लहरसँगै। अब सार्वजनिक आय के हो त भने आर्थिक कार्य प्रणाली, बजेट व्यवस्थापन, वित्त प्रणालीको एउटा महत्त्वपूर्ण अवयव हो। किन? आय व्यय लगानीका कुरा हुन्छन् होइन। त्यसैले आर्थिक कार्य प्रणालीभित्र नि आयकै कुरा छन्, व्ययकै कुरा छन् होइन र बजेट व्यवस्थापन भन्ने नि आय व्ययकै कुरा हुन्छ, सार्वजनिक वित्त व्यवस्थापन भन्ने त्यही नै हो। त्यसैले यो सार्वजनिक कोष व्यवस्थापन भन्नुहोस् अथवा सार्वजनिक तपाईँलाई आर्थिक प्रशासन भन्नु, जेसँग लगाएर जोडी पनि जोड्नुहोस्। आर्थिक कार्य प्रणाली, बजेट प्रणाली अथवा बजेट व्यवस्थापन, सार्वजनिक वित्त प्रणाली वा वित्त व्यवस्थापन जे बोल्नुहोस्, त्यसको एउटा महत्त्वपूर्ण अवयवको रूपमा अवयव चाहिँ यो हो भनेर भन्यो। अब यो आय के रहेछ त भन्यो भने सार्वजनिक खर्चको पूर्वाधार, यो सार्वजनिक खर्चको आधार तथा उपजका रूपमा सार्वजनिक आयलाई लिन्छ। किन? खर्च गर्नलाई आय चाहियो, खर्च गरेपछि फेरि आय हुन्छ। त्यसैले आधार र उपज दुइटै हो, इनपुट र आउटपुट दुइटैका रूपमा यसलाई लिन्छ।
सार्वजनिक आय सार्वजनिक खर्चको अब अर्को पक्षसँग लगेर जोडेर तपाईँले साइनो देखाइदिनु भनेपछि सार्वजनिक आय सार्वजनिक खर्चको आधार तथा उपज दुवै हो, यो पनि भन्न सक्नुहुन्छ। र अरू सार्वजनिक आय सरकारको सामर्थ्य सूचक एवं मूल्याङ्कन सूचक पनि हो, होइन? राज्य तथा सरकारको मूल त सरकारको भन्दा राज्यसित जोडिहाल्छ, सरकारको मूल्याङ्कन सूचक पनि हो भनेर भन्नु। अब यो आय नै के हो त भन्दा आय व्यय सबै जे जे भने पनि तपाईँलाई दुइटैमा एउटै भाषा सरकारको फोर पिच प्लस बी प्लस डी कार्यान्वयन गर्ने तथा जनताको विषय परिपूर्ति गर्ने एउटा महत्त्वपूर्ण माध्यम नै के हो सार्वजनिक आय। सार्वजनिक आयकै माध्यमबाट त हामीले सरकारका नीति योजना कार्यक्रम आयोजना बजेट सबै सार्वजनिक आय नभइकन त ती कुनै कार्यान्वयन हुँदैन सरकारका निर्णयहरू। त्यसैले सरकारको फोर पिच प्लस बी कार्यान्वयन गर्ने एउटा वित्तीय औजारको रूपमा एउटा साधनको रूपमा सार्वजनिक आयलाई लिन्छ, एउटा महत्त्वपूर्ण आधार हो भनौँ। अब फेरि अर्को कुरा जनताको विषयहरू जनताको भोइस राइट जनताका आवश्यकता चाहना प्राथमिकता जे जति छन् तिनलाई कार्यान्वयन गर्ने सार्थक तुल्याउने एउटा मूलभूत आधारका रूपमा पनि हामीले यो सार्वजनिक आयलाई लिन्छौँ भनेर भन्यो। अब यी सबै सार्वजनिक आय व्यय जे जति ऋण छन् यी सबैमा एउटै भाषा बोलेर आएको छु, यी सबै सार्वजनिक सरोकारका विषय सार्वजनिक सरोकार रहन्छ चासो रहन्छ त्यो कुरा पनि तपाईँले बोल्दिन सक्नुहुन्छ। यति कुरा बोलिसकेपछि अब वृहत अर्थमा वृहत अर्थमा हामीले फेरि के बुझ्नु पर्यो भने वृहत अर्थमा सार्वजनिक आय भन्नाले सार्वजनिक आय व्यवस्थापनलाई बुझिन्छ, आय व्यवस्थापन तथा आय प्रणालीलाई बुझिन्छ। अब यसले के केलाई समेट्छ भन्दा आय प्रणालीभित्र तपाईँले जानिरहनु पर्ने जहिले पनि आय आयको प्रकृति यस सम्बन्धी आयको प्रकृति भनेको आयका प्रकारहरू जुन राजस्व गैर राजस्व भनेर भनिरहेको छौँ हामीले ती कुराहरू अनि यस सम्बन्धी नीतिहरू नीतिगत एवं कानुनी व्यवस्था आयको प्राप्ति त्यसको बाँडफाँड त्यसको उपयोग त्यो त्यो पाठ अर्को काम भयो त्यो हामीले लेखा पालन प्रतिवेदन यो धेरै भन्दैनौँ। त्यसैले आयको प्राप्ति बाँडफाँड र उपयोग नै हो होइन तथा त्यसको दिगोपना त्यो कुरालाई हेर्छौँ। यस सम्बन्धी नीतिगत व्यवस्था भने जस्तै साङ्गठनिक व्यवस्था अनि जनशक्ति तथा अन्य स्रोत साधनको व्यवस्थाका कुराहरू अथवा पूर्वाधार व्यवस्था अन्य पूर्वाधार व्यवस्था पर्यावरणीय अनुकूलन यी सबै कुरा र यो त साधन हो अनि यसले साध्य त के हो त भन्दा समग्र जिडिएसमा योगदान शासन विकास सेवा प्रवाहमा अथवा राज्य राज्य सञ्चालनमा सरकार सञ्चालनमा शासन प्रणालीमा हुँदैन, शासन प्रणाली भनेको सरकारको राज्यको जसले शासन प्रणालीमा योगदान समेतका कार्य प्रक्रियालाई नै यो आय व्यवस्थापनले समेट्छ भनेर भन्यो। यति कुरा पनि जानिसकेपछि यो सबै अब आय व्यवस्थापन अब मसलादार कुरा भन्दैन, सबैमा एउटै हुन्छ। यो निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, गतिशील हुन्छ, यसका विविध आयाम छन्, बहुआयामिक विषय हो होइन। सार्वजनिक सरोकारको विषय अघि नै भनि पनि सकेका छौँ अनि अब यो सरकारको आधारभूत कार्य तथा जिम्मेवारी पनि हो, आय व्यवस्थापन अथवा सरकारको आय सामर्थ्य सूचक पनि हो, सरकारको जिम्मेवारी पनि हो। यसको प्रभावकारिताका लागि सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ अनि यो कान अब यो केमा आधारित हुन्छ त आय व्यवस्थापन भन्दा मुलुकको बजेट प्रणाली प्रचलित कानुन एवं बजेट प्रणालीमा आधारित हुन्छ र पर्यावरणबाट प्रभावित हुन्छ, यति कुरा नै हो। केमा आधारित हुन्छ त भन्दा आय व्यवस्थापन मुलुकको कानुनी व्यवस्था एउटा कानुनमा आधारित हुन्छ, अर्को बजेट प्रणालीमा आधारित बजेट प्रणालीकै अवयवको रूपमा बजेटकै अवयवको भनेपछि आय व्यवस्थापन बजेटमा आधारित पनि हुने भयो, अर्को पार्टमा कानुनमा आधारित हुने भयो। त्यसैले कानुन एवं बजेटमा आधारित हुनुको हुन्छ साथै पर्यावरणबाट निर्देशित र नियन्त्रित हुन्छ। यी धेरै कुराहरू हामीले भन्न सक्छौँ, यही कुरा तपाईँले उल्लेख गर्दै जाने हो। आएको बारेमा जे जति जान्नुपर्ने अवधारणा भनेको सबै यही हो, यति हो चुरो। र अब अनि यो भित्रका अरू फुल्को आयो भने सिद्धान्त भन्यो भएको जति एउटै हो। सार्वजनिक आयका सिद्धान्तहरू भन्यो भने तपाईँले
भाई जति जान्ने राजस्वको सिद्धान्त जे जान्नु भएको थियो किन सार्वजनिक सत्तासँग सम्बन्धित भएको थियो सिद्धान्त भइगयो अनि कानुनको सिद्धान्त हुनै पर्यो त्यसपछि तपाईँलाई अब आएको हिसाबले सुनिश्चितताको सिद्धान्तका कुराहरू सरलताको सिद्धान्त मितव्ययिताको सिद्धान्त कार्यदक्षताको सिद्धान्त प्रभावकारिताको सिद्धान्त दिगोपनाको सिद्धान्त अनि गतिशीलताको सिद्धान्त होइन हरेक कुरा भन्छौँ नि हामीले दिगोपना भनिसक्यौँ भनेपछि त यी सबै कुरा अनि सदुपयोगको सिद्धान्त सबै छ सार्वजनिक आयको लागि तपाईँलाई व्यवस्थापनको हिसाबले योजनाको सिद्धान्त त्यसको होइन सदुपयोग कुशल उपायको सिद्धान्त त्यहाँ उप उप उपयोगको सिद्धान्त पनि उत्तिकै महत्त्वपूर्ण भयो र समग्रतामा गएपछि अब आयमा पनि विकेन्द्रीकरण हुने भयो विकेन्द्रीकरणको सिद्धान्त पारदर्शिताको सिद्धान्त उत्तरदायित्वको सिद्धान्त सामाजिक न्यायको सिद्धान्त सुशासनको सिद्धान्त अब आय व्यवस्थापन राष्ट्रहित यी सबै कुरा दशाधारलाई पनि जोड्न सक्यौँ यी सिक्सलाई जोड्न सक्यौँ दशाधारलाई जोड्न सक्यौँ र त्यसपछि कानुन सार्वसत्ता यी कुराहरू हामीले सारभूत रूपमा आय व्यय जे जे आए पनि सिद्धान्तहरूमा तपाईँले जान्दा छोटो रूपमा जान्ने हामी सार्वसत्ता कानुन कुरा आफ्नो ठाउँमा छ त्यसपछि ई सिक्स आफ्नो ठाउँमा छ र दश आधारका कुराहरू र अन्य गुणात्मक कुराहरू जे छन् त्यसलाई सिद्धान्तको रूपमा राख्न सक्छौँ त्यति भयो भने पुग्छ। अब सार्वजनिक आय व्यवस्थापनका कार्यहरू के हो भन्यो भने तपाईँलाई जहिले पनि जेमा आए कार्य सोध्यो भने व्यवस्थापनका कुराहरू प्रियर टु पोस्टर प्लस प्रेम हो र योगदान यसका काम चाहिँ जिडिएसमा योगदान आएको पनि व्ययको पनि अरू केही सम्झनु परेन प्रियर टु पोस्टर भन्न खोजेको तपाईँलाई आयको योजना होला वित्तीय योजना होला आय प्राप्ति होला त्यसको बाँडफाँड होला त्यसको उपयोग होला होइन अनि त्यसपछि त्यसैका लागि नीतिगत एवं त्यहाँ त्योभित्र धेरै कुराहरू पस्कन मन लाग्यो भने धेरै पस्कनु होला नत्र होइन भने यति भए पुगिहाल्यो र अनि त्यसको नीतिगत एवं कानुनी व्यवस्था साङ्गठनिक व्यवस्था पर्यावरणीय अनुकूलनका कुराहरू जिडिएसमा योगदान यसको यसको कार्य भनेकै यही हो यसका पक्षहरू यही नै हो त्यो हिसाबले भन्न सक्नुहुन्छ। र अब सार्वजनिक आयमा त अरू धेरै कुरा भनिरहनु परेन यसको आवश्यकता र औचित्य किन पर्छ भन्यो भने त हामीले आय के हुन्छ प्रभाव गरी जिडिएस गर्न तपाईँलाई प्रभावकारी प्रेम गर्न सरकारकै फोरपिच प्लस बी तिनीहरू कार्यान्वयन गर्नकै लागि हो जनताको विश्वास पुरा गर्नका लागि छ दश आधार परिवर्तन गर्ने छ 11 अरब अवलम्बन गर्नै छ आए बिना केही पनि हुँदैन भने अहिले हामीले सरकारका चुनौतीहरू जे जे भनेका छौँ शासन प्रणालीका चुनौती भनेर अस्ति मैले 900 कति पढाएँ तपाईँलाई 900-1000 कति लेख्नुभयो 900 ती सबै कार्यान्वयन गर्न आयो संविधान कार्यान्वयन गर्नकै चाहियो आय बिना हुँदैन संहिता कार्यान्वयन गर्न चाहियो जे बोले पनि हामीले जे छ ती सबैलाई जे जे गर्नु भए पनि यसको औचित्य त आय बिना केही पनि रहेन होइन त्यसैले भोलि कुनै किसिमले औचित्य किन त भन्यो भने पहिला त जिडिएस त्यहाँ बाहेक अरू कुरा दायाँमा कुरै भएन प्रेमका कुरा ती सबै जे चले पनि आय बिना त केही हुँदै हुँदैन बिहे बिना किन दुइटैलाई एउटै हो नि फेरि एउटा जान्नु भनेको दुइटै जान्नु हो अरू दुइटैको एउटै भाषा हुन्छ अनि 11 लहर अवलम्बन गर्नका लागि आय बिना हुँदैन बिहे बिना हुँदैन अनि तपाईँलाई जे छ त्यो दश आधार परिवर्तन गर्ने अहिलेका जे उद्देश्य तथा लक्ष्य हासिल गर्ने जे हामीले भन्छौँ संविधानको उद्देश्य हासिल गर्ने नै आय चाहियो राज्यका उद्देश्य हासिल गर्नु पनि आय चाहियो दश आधार परिवर्तन गर्नु पनि आय नै चाहियो आय बिना हिँड्ने रहेन त्यसैले हामीले वित्त व्यवस्थापन बजेट प्रणाली अथवा सार्वजनिक जुन आर्थिक कार्य प्रणाली छ त्यसको एउटा त्यो साधन हो भन्ने बित्तिकै फेरि समग्रताले के गर्ने भन्दा जिडिएसमा योगदान गर्नु नै छ होइन त्यसको औचित्य सबै त्यसैमै झल्किन्छ काम त्यसैमा झल्किन्छ यसरी जान्नुभयो भने आय व्यवस्थापनमा हामीले बुझ्ने हो र आय व्यवस्थापनमा अब दुई अनि आय व्यवस्थापनमा अनिल विष्ट जी अनिल विष्ट तपाईँको अनम्युटमा हुनुहुन्छ म्युट गर्नु होला आवाज आइरहेछ है अनि त्यसपछि अब आयको अहिले सन्दर्भमा हाम्रा फोकस के हो त भन्दा हामीले स्वाभाविक रूपमा हो आयमा आन्तरिक आयलाई नै हामीले बढी जोड दिने आन्तरिक स्रोतमा राजस्व पछि मात्र परिचालन त आफ्नो बसमा छ आफ्नो समृद्धिका हिसाबले समग्र रूपमा
मा हामीले केलाई फोकस गर्ने त त्यो प्रसङ्ग पछि कर प्रणाली पनि पढ्छौँ, अरू पढ्छौँ, समग्र पढ्छौँ, त्यसमा आउने हो। अहिले हामीले पहिलो प्राथमिकता के हो, अन्तरिक्षमा त आय वृद्धि गर्ने हो, आय व्यवस्था त्यो त, त्यसैले राजस्व अभिवृद्धि गर्ने हो, आय अभिवृद्धि गर्नेमा पनि करमा विशेष जोड दिने हो, त्यसको अर्थ करका नीतिहरूका कुराहरू त्यहाँ आउने भए, त्यसो भए गैर करलाई पनि त्यसका नीतिहरू के छन् कसरी जाने हो भन्ने पाठमा हुन्छ। त्यसैले राजस्व अभिवृद्धि गर्ने हो हामीले, त्यसो भए अनुदान तथा ऋण नलिने त सार्वजनिक ऋणमा, त्यसैले अब हामी फेरि विकास गतिविधिहरू सञ्चालन गर्न तीव्रतर विकास गर्नका लागि आन्तरिक जुन राजस्व क्षमताले पुग्दैन, त्यसपछि ऋणका कुराहरू छन्, सार्वजनिक ऋणमा त्यो पनि हाम्रो आयकै हिसाबले भन्छौँ, खुद आयका हिसाबले यहाँ आय भन्नाले सेवा प्रसङ्गले अर्को अर्थमा लागेमा फेरि त्यो वास्तविक आय त ऋण होइन, एउटा अल्पकालीन आयका रूपमा नै हामीले आयको स्रोतको रूपमा त हेर्छौँ, होइन, आय जुटाउने एउटा स्रोत साधन जुटाउने साधनको रूपमा, वास्तविक आय भनेको त राजस्व नै हो, त्यो अर्थमा फोकस गर्छौँ। त्यस्ता प्रसङ्गहरू पनि बेला बेलामा आइरहन्छन्। त्यो पाठ पछि यो खण्ड पढिसकेपछि तपाईँहरूले स्वतः कन्सेप्ट बुझ्नुहुन्छ, ए हाम्रो अहिले आय व्यवस्थापनमा के कस्तो नीति छ भने, त्यो नीतिगत कानुनको कुरा भने होइन कि, कानुनभित्रको सार चाहिँ के हो त भन्दा, जसले पनि आय त शुद्ध आय विस्तार गर्ने कुरामा खोजिरहेको हुन्छ, आय विस्तार गर्नका लागि त्यसको आय पूर्वका कुरा, आयका कुरा र आय पश्चातका कुराहरूलाई ख्याल गर्ने कुरा हो, त्यसमा जोड दिन्छौँ नि जहिले पनि, होइन, आय व्यवस्थापनले त आय पूर्वका कुरा र आय सम्बन्धी जुन प्रक्रियागत कुराहरू र आय पश्चातका कुराहरू, आय आर्जन गरेर मात्र भएन त्यसको सदुपयोग र दिगोपना हासिल गर्नेतर्फ पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले तिनकै पक्षमा हामीले यस्तो यस्तो जोड दिएका छौँ भनेर भन्नुपर्ने हुन्छ। आयको पनि त हाम्रो आय व्यवस्थापन सम्बन्धी नीतिकै त भने राजस्वमा जोड दिने भयो, राजस्वले नपुगेकोमा हामीले अनि त्यहाँ पछि पढ्नुहुन्छ, जस्तै अनुदानमा हामी वैदेशिक अनुदानमा त्यसपछि जोड दिने, वैदेशिक अनुदानभित्र पनि द्विपक्षीय अनुदानमा बढी जोड दिने, बहुपक्षीय र द्विपक्षीय छन्, त्यसको पाठमा कुराहरू आइरहन्छन्, पछि आउँछ। अनि ऋणमा, वैदेशिक ऋणमा त्यो पनि बहुपक्षीय ऋणमा जोड दिने, अब सकेसम्म त ऋण नलिने कुरा हुन्छ, त्यसमा पछि हामी प्रत्येक खण्डमा पढ्दै आउँदाखेरि जान्नुहुन्छ। अहिले मैले यो सङ्केत मात्रै गरेको, ती कुराहरू छन्। अनि अब त्यो त्यसको पनि त सदुपयोग गर्नु पर्यो, प्रभावकारी रूपमा न्यायपूर्ण वितरण गर्नु पर्यो, बाँडफाँड हुनु पर्यो, अनि त्यसको दिगोपना आउनु पर्यो, त्यसका लागि आय आउनका लागि पूर्वाधार व्यवस्था, फेरि तपाईँलाई त्यसका लागि पूर्वाधार विकासमा जोड दिनु पर्यो, होइन, आय आर्जन गर्ने क्षमता अभिवृद्धि गर्नु पर्यो, अनि बल्ल नै हुन्छ। अनि प्रशासनको सुदृढीकरणका कुरा पनि भए, समग्र त्यहाँनिर छ, त्यसैले सबै 11 लहर नभइकन फेरि तपाईँलाई आय व्यवस्थापन सुदृढीकरण पनि हुँदैन, व्यय सुदृढीकरण पनि हुँदैन, ती सबै अवलम्बन गरेकी हुन्छौँ। यस्ता प्रसङ्गहरू पनि जाँचमा तपाईँलाई त्यति घुमाइदिहाल्दैन, अरू कसै यो उपसचिवतिर अलिक बढी घुमाउने भयो भने कहिले कहिले तिनै प्रश्न बनाउनेले यसो घुमाउने प्रश्न एउटा, होइन, 20% भित्रको कुनै प्रश्न तपाईँलाई अलिक जटिल बनाइदिउ नि त भन्यो भने यसो नयाँ फुर्कुलाएर जोड दिने काम हुन्छ कि, आय व्यवस्थापनमा के कस्ता नीतिहरू अख्तियार गरेको छ नेपालले भनेर सोधिदिन्छ, त्यो चिन्ता नगर्नु, समग्र रूपमा पछि तपाईँलाई त्यहाँ करका नीति, गैर करका नीति, किन कर गैर कर अनुदान र ऋण चारवटा बराबर सार्वजनिक आय हुँदो रहेछ भनेपछि त, अनि त्यसपछि ती चारवटै कुराहरूको बारेमा जानकारी जहिलेसम्म जब तपाईँलाई भइसक्छ अनि खरर आइहाल्छ, अहिले चिन्ता गर्नु परेन है। यति हो आयको बारेमा बोल्ने, व्ययको बारेमा हुबहु आयको जे छ त्यति मात्रै हो, है, हामी समग्र सरकारी व्ययलाई सार्वजनिक व्यय भन्छौँ, दामा कुरै भएन। अब व्यय के हो त भन्यो भने, अहिले सबै तपाईँलाई व्ययको यो केसँग सम्बन्धित छ, फेरि राज्य सरकार र सार्वजनिक सत्तासँगै सम्बन्धित छ, राज्यसँगै सुरु भयो, 11 लहरसँगै विकास भयो, आधुनिक रूपमा व्यय व्यवस्थापनमा आधुनिक अवधारणा, अब नवीन आर्थिक कार्य, जुन आर्थिक कार्य प्रणाली, संवैधानिक आर्थिक कार्य प्रणाली, शासनमा उदारीकरण, अथवा 11 लहरसँगै भयो भन्ने भइगयो, अथवा तपाईँले जे जे भने पनि भयो, र यो अवयव अघि नै भनेका कुरा सिद्धान्त सबै कुरा त्यही हो, र यो के हो त व्यय भन्दा, फेरि सार्वजनिक आयसँग लडेर जोड दिनु, सार्वजनिक आयको आधार तथा उपजका रूपमा दुइटैलाई लिन्छ,
किन बिहे नभइकन बिहे गर्नका लागि आए चाहिँ, अनि बिहे गरेपछि फेरि आय सिर्जना हुन्छ। त्यसैले यो अब अर्को आयको आधार तथा उपज, आयको आधार पनि बिहे नै हो, त्यसको आयको उपज पनि फेरि गर्ने बिहेकै लागि गरिदिने भनेपछि त फेरि अर्को ऐको जसरी तपाईँलाई बिहेसँग लगेर आयको परिभाषा गरे जस्तै त्यो पनि फेरि आयसँग लगेर जोडिदिनुहोस्। हु बहुतै अरू केही सिद्धान्त सिद्धान्त कार्यका कुरा सबै कुरा हुबहु तिनै नै हुन्छन्, यसमा अरू कुनै सन्दर्भ रहेन, कुनै कुरा रहेन। अब यसले एउटै मात्र कुरा के हो भने अब सर आयभित्र कर गैर कर के अरे कर राजस्व गैर कर राजस्व अथवा राजस्व गैर राजस्व भनेर भनेको थियौँ भने यहाँनिर अब आय व्ययलाई विभिन्न हिसाबले बाँड्छौँ, व्ययलाई विभिन्न हिसाबले बाँड्छौँ। हामीले के भन्छौँ त भने तपाईँलाई अहिलेको पछिल्लो चलन भनेको चालु खर्च होइन, पुँजीगत खर्च र वित्तीय व्यवस्था खर्चमा वर्गीकरण गर्ने गरिन्छ अहिले। त्यस्तै रकम शीर्षकगत विभिन्न शीर्षकगत खर्चहरू पनि हुने, खर्चको वर्गीकरण त तपाईँलाई विभिन्न होइन, प्रशासनिक खर्च अन्य खर्च यस्ता विविध हिसाबले भन्छौँ। त्यसलाई साधारण खर्च तथा विकास खर्च पनि भनिन्थ्यो हिजो, अहिले पनि भनिन्छ नभन्ने होइन, तर अहिलेको युनिभर्सल क्लासिफिकेसन के हो त व्ययको, सार्वजनिक व्ययको भन्दा एउटा चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था खर्च। र यो चालु खर्च भनेको प्रशासनिक तथा उपभोग्य खर्चहरूलाई भने हो होइन, भने पुँजीगत खर्च भनेको यो चाहिँ विकासमूलक तथा उत्पादनमूलक खर्चहरूलाई भन्न खोजिएको हो। भने वित्तीय व्यवस्था खर्च ले मूलत सार्वजनिक ऋण को जुन भुक्तानी छ त्यो भुक्तानी सम्बन्धी खर्चलाई चाहिँ वित्तीय व्यवस्था खर्च भनेर भन्छौँ। यी कुराहरू हाम्रो स्पेसिफिक रूपमा तपाईँले बुझ्दाखेरि यही हो। र फेरि त्यो सार्वजनिक ऋणको दुईटा कुरा हुन्छ नि भाइ बहिनीहरू याद गरिरहने, सार्वजनिक ऋणको ब्याज चाहिँ चालु खर्चमा हुन्छ, यो कहिले कहिले जीके पाठमा पनि ख्याल गरिरहनु होला कहिले कहिले यस्ता कुराहरू। र ब्याज चाहिँ चालु खर्च र साम चाहिँ वित्तीय व्यवस्था खर्च, यो दुईटा कुरामा क्लासिफाई हुन्छ। अब यो निरपेक्ष रूपमा सबैलाई सबै रूपमा वर्गीकरण भन्दा पनि सारमा के हो त भन्दा एउटा प्रशासनिक खर्च, उपभोग्य खर्चहरू चाहिँ चालु खर्च, अनि विकासमूलक र उत्पादनमूलक खर्चहरूलाई चाहिँ पुँजीगत खर्च, र सार्वजनिक ऋण भुक्तानीलाई चाहिँ, ऋण भुक्तानी भनेकै ऋणको सामा भुक्तानी हो, त्यो भुक्तानी खर्च वित्तीय व्यवस्था खर्च हो। सारभूत रूपमा स्पेसिफिक रूपमा कसैले कहीँ कतै केही अल्मलिएको अवस्था छ भने यो इकोनोमिक्स ब्याकग्राउन्डबाट अथवा अरूबाट त्यसको भित्री कुराहरू नबुझेको भाइ बहिनीहरूलाई चाहिँ चिन्ता भएन कि यो भनेको यो चालु खर्चलाई साधारण खर्च, विगतमा त्यही भनिन्थ्यो, पुँजीगत खर्चलाई विकास खर्च भनिन्थ्यो, त्यसैको रिप्लेस यो हो भने अर्को चाहिँ वित्तीय व्यवस्था खर्च भनेको मूलत सार्वजनिक ऋणको भुक्तानी हो, यो कुरालाई भनिएको। र ब्याज खर्च र ब्याज र सामा दुइटै हो त भुक्तानी भन्दा होइन, ब्याज खर्च नियमित रूपमा गर्नुपर्ने भएको हुनाले त्यसलाई चालु खर्चमा राखेको होइन, भनेको एउटा नियमित ढङ्गले तिरिरहनु पर्ने, र ऋणको सामा भुक्तानी भनेको एउटा निर्दिष्ट अवधिपछि गरिरह, फेरि निरन्तर नै हुन्छ नि होइन, वर्षनी त ऋण त भुक्तानी गरिरहेको हुन्छौँ सामा, तर त्यो इन्डिभिजुअल एउटा ऋण रकमलाई मात्रै हेर्ने हो भने त त्यसको निर्दिष्ट अवधिपछि भुक्तानी गरेका हुन्छौँ। राज्यका हिसाबले सरकारका हिसाबले त निरन्तर रूपमा होइन ऋण लिइरहेको हुन्छ, ऋण भुक्तानी गरिरहेको हुन्छ, वर्षेनी नै ऋण भुक्तानीका काम त गर्छ, तर त्यही ऋण पार्टिकुलर एउटा ऋणलाई वर्षेनी सामा भुक्तानी गर्दै जाँदैन होइन, वर्षेनी ब्याज तिरिरहेको हुन्छ त्यो कुनै पार्टिकुलर ऋणको, भने सामा चाहिँ निर्दिष्ट अवधिपछि मात्रै भुक्तानी गर्ने हुन्छ। र सार्वजनिक यो सार्वजनिक खर्चभित्रको वित्तीय व्यवस्था खर्चले मूलभूत रूपमा सार्वजनिक ऋणको सामा भुक्तानीलाई, ऋण भुक्तानी भनेको सामा भुक्तानी हो, त्यसैले सार्वजनिक ऋण भुक्तानीलाई जनाउँछ भनेर यो पनि कहिले कहिले जानिरहनु, अर्थ बुझ्दाखेरि भइहाल्यो। र तपाईँलाई अर्थ होइरहनु परेन, चालु पुँजीगत र वित्तीय व्यवस्था खर्च मात्रै भन्न पुगिहाल्छ, केही छैन। त्यो यति भन्नुभयो भने ठक्क सार्वजनिक खर्चको बारेमा
संसार पुग्छ। अब यहाँ सार्वजनिक खर्च अहिले बढिरहेछ भन्छ सरकारको, फेरि सार्वजनिक आय व्यय भन्दाखेरि हाम्रो संघीय प्रणालीमा तिनटै सरकारको, तिनटै तहको समग्र रूपमा सार्वजनिक आयले संघीय आय, प्रदेश आय र स्थानीय आयलाई बुझिन्छ, स्थानीय तहको आयलाई। व्यय पनि त्यही हो होइन, संघीय आय, संघीय व्यय अथवा संघीय सरकारको व्यय, प्रदेश सरकारको व्यय तथा स्थानीय तहको, स्थानीय सरकारको व्ययको समग्रतालाई नै सार्वजनिक व्ययले समेट्छ। नेपालको समग्रता हेऱ्यो भने त्यही नै हो, त्यो पाठ त जहाँ त्यही सबैमा लेख्न सकिहाल्नुहुन्छ, ऋणमा पनि त्यही हो, साझा भाषा हो र यसका पनि सिद्धान्त उही हो, औचित्य उही हो, यसका कार्यहरू उही हुन्, सबै कुरा तपाईँले अब सबै तारतम्य मिलाइहाल्नुहुन्छ, यसको केही व्याख्या गरिरहनु परेको। अब मेन चाहिँ अलिक फरक कुरा सार्वजनिक ऋणको कुरो छ तपाईँलाई, यो पछि मैले एउटा भन्दै थिएँ, के अरे सरि, सार्वजनिक खर्च विस्तार भइरहेको कुरा किन विस्तार भइरहेछ भन्दा यसको विस्तारको आधार त के हो, किन किन विस्तार भयो त खर्च, जनसङ्ख्या बढेकै छ, राज्यको दायरा विस्तार भएकै छ, 11 लहर बढेकै छैन र जनताका चाहना इच्छा आवश्यकता, जनसङ्ख्या बढेपछि स्वत बढ्यो, राज्यको दायरा विस्तार भयो स्वत बढ्यो, 11 लहर बढ्यो स्वत बढ्यो, हाम्रा खर्च वृद्धि हुनका मूलभूत कारण चाहिँ किन, जनसङ्ख्या बढ्यो, सरकारको दायरा बढ्यो होइन, त्यसपछि अनि हाम्रो पुरै 11 लाख आज विश्वव्यापी गयो खर्च चाहिहाल्यो, तपाईँलाई शासनमा उधारी गर्नु खर्च चाहियो, जे जे गर्यो त्यसमा खर्च चाहियो चाहियो, खर्च बिनाको केही पनि कुनै पनि कार्य हुँदैन। त्यसैले जब मानिस बढ्ने बित्तिकै, हाम्रो दायरा बढ्ने बित्तिकै खर्च स्वत स्वाभाविक रूपमा बढ्छ, त्यसैले किन खर्च बढिरह भयो होला भने 11 लहरका कुरा छँदैछन्, जनसङ्ख्या छोड्नु भएन, राज्यको दायरा विस्तार छोड्नु भएन, अनि त्यसपछि विभिन्न किसिमको हाम्रा विकास पूर्वाधार जिडिएस गर्नलाई चाहिँ खर्च बढिरहेछ, त्यही अनुसारको जिडिएस विस्तार हुनु पर्यो, र अब नयाँ प्रविधि आएको छ त्यसले बढाइरहेकै छ, विभिन्न वातावरण संरक्षण गर्नु छ, पर्यावरणीय रूपमा अनुकूलन गर्नु छ, जे गरे पनि 11 लहर अवलम्बन गर्ने नै छ, त्यसैले यी सबै कुराका लागि खर्च भएको हो। हाम्रा अब 4+B+D कार्यान्वयन गर्ने छ, जनताको विषयलाई उजागर गर्नु छ, त्यसैले खर्च बढ्यो स्वाभाविक रूपमा हो, खर्च बढोत्तरी हुनुका कारणहरू के हुन् भन्नेमा एकपटक प्रश्न सोधेको थियो लेख्ने बेलामा, अब त्यति सजिलो कुराहरूलाई पनि त्यति धेरै त्यो स्पेसिफिक रूपमा लेख्न नसकेको देखिया थियो, भनेको अर्थ के हो त, बेस के त, खर्च किन बढ्छ त भन्दाखेरि राज्यको दायरा विस्तार, किन विस्तार भयो, जनसङ्ख्या बढ्यो, अनि किन बढ्यो त, अथवा जनसङ्ख्या र राज्यको दायरा कसरी बढ्यो भनेपछि दायराको कुरा त 11 लहर अवलम्बन होइन, यी कुराले बढ्या हो भनेर, अनि त्यसैमा पनि हामीले के खोज्यौँ त भन्दा हाम्रा निर्दिष्ट लक्ष्य तथा उद्देश्यहरू जुन कुरा छ समृद्ध र सुखका लागि त यी सबै कुराहरू चाहियो, पूर्वाधार विकास गर्नु पर्यो, तीव्रता रूपमा विकास गर्नु पर्यो, समृद्धि हासिल गर्नु पर्यो, गरिबी न्यूनीकरण गर्नु पर्यो, अनि त्यसका लागि विविध किसिमका एउटा सामाजिक न्याय प्रवर्धन गर्नु पर्यो होइन, कल्याणकारी कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, सामाजिक सुरक्षामा योगदान गर्नु पर्यो, ती सरकारका यी नवीन जुन उदारीकृत पद्धति छ त्यो अनुसारका नीति योजना कार्यक्रमहरू जे जे छन् त्यो अभिवृद्धि गर्नका लागि त खर्च बढ्ने नै भयो, एउटा पार्ट हो सार्वजनिक खर्च बढ्ने हो, यसरी जान्छौँ ल। अब त्यसपछि अर्को सार्वजनिक ऋणको पार्ट छ होइन, सार्वजनिक ऋणलाई हामी अलिकति अब तपाईँलाई यसको अवधारणामा, सार्वजनिक ऋण भनेको सरकार यी ऋण नै होइन, सरकारको ऋण हो, सरकारले लिने कसको नाममा लिने हो, जनताको नाममा, जनहितमा लिने हो, त्यसैले सार्वजनिक ऋण भन्नाले सरकारको एउटा कस्तो आम्दानी हो यो पहिला त्यहाँ भन्नु पर्यो, सरकार आम्दानी त हामीले भन्यो गैर राजस्व आएको स्रोत नै सार्वजनिक ऋण हो, तर गैर राजस्व आय तथा सुखको स्रोत नै सार्वजनिक ऋण हो, पहिलो पाठमा सार्वजनिक ऋणलाई त्यसरी बुझ्नु पर्यो कि यो
सरकार को ऋण हो, सरकार को ऋण हो, अब तो ऋण को वर्गीकरण आउला हामीले, तर के हो त यो गैर भन्दा कस्तो आमदानी हो, गैर राजस्व आमदानी हो। अब गैर राजस्वमा हामीले अनुदान र ऋण भनेको थियौँ, यो दायित्वयुक्त अनुदान फिर्ता गर्नु परेन, तर यो त प्रत्यक्ष दायित्वयुक्त गैर राजस्व रकम हो। गैर राजस्वमा दुईटा कुरा हुन्छ, अनुदान चाहिँ तपाईँलाई प्रत्यक्ष दायित्व भनेको फिर्ता दिनुपर्ने, चुक्ता गर्नुपर्ने रहेन, ऋण त चुक्ता गर्नुपर्ने भयो, त्यसैले यो दायित्व प्रत्यक्ष दायित्वयुक्त राज्यको दायित्व हो, सरकारको दायित्व हो, त्यसैले ऋण दायित्व भन्छ नि। अनि सार्वजनिक ऋण भने कस्तो रहेछ त भन्यो भने हामीले पहिलो पार्टमा बुझ्नु पर्यो सरकारको गैर राजस्व आय। नम्बर सरकारले लिने जुन ऋण छ त्यसलाई भन्यो। अब यो ऋण के हो त भन्यो भने यो विकास वित्तको स्रोत हो, विकास वित्तको स्रोत, विकास वित्तको स्रोतको रूपमा यसलाई लिन्छौँ, यसलाई विकास वित्त पनि भन्छौँ, विकास वित्त हो, विकास वित्तको स्रोत हो। अब यो कहिले सुरु हो भन्दा अब राज्यसँगै सुरु भएको चाहिँ होइन, सार्वजनिक होइन, यो घाटा बजेट पूर्तिको स्रोत हो, घाटा बजेट पूर्तिको स्रोत हो। घाटा बजेट भन्न खोजेको अर्थ के हो भने जे जति खर्च छ त्यसलाई राजस्वले पुगेन भने, आन्तरिक क्षमताले पुगेन, राजस्वले पुगेन भने बाँकीलाई हामीले चाहिँ घाटा भन्छौँ होइन। त्यसैले जुन स्रोत पुग्दैन त्यो नपुगेको बजेटलाई घाटा बजेट भन्छ, त्यसैले घाटा बजेट पूर्तिको स्रोतलाई स्रोतको रूपमा सार्वजनिक ऋणलाई लिन्छौँ। सार्वजनिक ऋणभित्र आन्तरिक ऋण बाह्य ऋण दुइटै पर्छन्, त्यो कुरा भन्न सक्नुहुन्छ। बाह्य ऋण आन्तरिक ऋणभित्र पनि त्यहाँभित्रको वर्गीकरणमा अहिले अरू थपमा आउँला, त्यो हिसाबले बुझ्यो। अब सार्वजनिक ऋण भनेको हाम्रो सरकारको हिसाबले सङ्घीय नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको ऋण नै हो भनेर बुझ्नु पर्यो, यो हिसाबले। अब यो सार्वजनिक ऋण राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित हुने कुरा त थाहै छ होइन, यो राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित विषय नै हो, त्यो पनि भन्यो। अब यसको सुरुवातमा एउटा मात्रै अवधारणामा राज्यको सुरुवातसँगै भएको हो भन्ने पाइयो। सार्वजनिक ऋण एउटा तपाईँलाई घाटा बजेटको अवधारणासँगै भयो, यहाँनिर सार्वजनिक ऋणको सुरुवात घाटा बजेटसँगै सुरु भयो, यति मात्रै हो यसमा याद गर्नुपर्ने। र अब यो अरू कुरामा ख्याल गर्नु परेन सार्वजनिक ऋणमा, अरू त सबै कुरा तपाईँले भनिसक्नुहुन्छ, केही छैन। र अब यो सार्वजनिक ऋण चाहिँ, सार्वजनिक ऋण घाटा बजेट पूर्तिको, घाटा पूर्तिको स्रोतको रूपमा, विकास वित्तको स्रोतको रूपमा यसलाई लिन्छौँ भन्ने बित्तिकै यसको अवधारणा, यसको सुरुवात घाटा बजेटसँगै सुरु भएको हो भनेर भन्छ। र यो चाहिँ दायित्वयुक्त प्रत्यक्ष दायित्व पछि फिर्ता गर्नुपर्ने पछि फिर्ता गर्नुपर्ने रकम हो, यसको यसलाई चुक्ता गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ, यही हो। र अब यो सार्वजनिक ऋणले आन्तरिक ऋण र बाह्य ऋण दुईटालाई जनाउँछ, त्यो कुरा बुझौँ, त्यसको वर्गीकरणमा आउँला अहिले, हामीले थोरै कुराहरू गरौँला अहिले, यति मात्रै बुझौँ। र अब यो सार्वजनिक ऋण सरकारको आवश्यकता र सामर्थ्यमा भर पर्छ, तपाईँलाई सार्वजनिक ऋण कति चाहिने हो, के हो भन्ने कुरा चाहिँ अब यो सरकारको आवश्यकतामा पनि र सामर्थ्यमा पनि, किन किन्ने र दिने दुइटै कुरा चाहिँ। सामर्थ्य भन्न खोजेको अर्थ सार्वजनिक ऋण अहिले हामीले त खालि लिने मात्रै कुरा गर्छ, दिने पनि हो, त्यसैले सार्वजनिक ऋण भनेको त अहिले सार्वजनिक ऋण व्यवस्थापनलाई बुझ्ने हो, सार्वजनिक ऋणले त वृहत अर्थमा सार्वजनिक ऋण व्यवस्थापनलाई बुझाउँछ, फेरि कुरा त आइहाल्छ ऋणको प्राप्ति, त्यसको अथवा ऋणको तपाईँलाई उपलब्धता, त्यो कुरालाई भन्छ नि, ऋण प्रदान पनि हो, सार्वजनिक ऋण व्यवस्थापनमा त ऋण लिने मात्रै होइन, ऋण दिने, हामी त ऋण भित्राउने मुलुक भए हुनाले विदेशी सहायता भित्राउने अथवा हामीले ऋण लिने सन्दर्भको कुरा मात्रै गरिरहेको छौँ, ऋण दिने पनि हो मूलत, हामीले ऋणले लिनेलाई नै फोकस गर्छौँ, त्यो स्वाभाविक हो होइन, लिनेसँग दिनेका कुराहरू स्वतः जोडेर आइहाल्छन्। त्यसैले सरकारको लिनका लागि पनि सामर्थ्य चाहिन्छ, दिनका लागि पनि सामर्थ्य चाहियो, यो सरकारको आवश्यकतामा भर पर्छ, आवश्यक नपरेको नेपालले ऋण लिने होइन, त्यसैले सरकारको आवश्यकता तथा
सामर्थ्यमा निर्भर गर्छ सार्वजनिक ऋण किसिमले भन्छौँ। र अब सार्वजनिक ऋण तपाईँलाई अहिलेको सन्दर्भमा, अहिलेको सन्दर्भमा यो सरकारको आवश्यकता बाध्यता त बाध्यता र रहर समेत हुनसक्छ है। यो अब एउटा यो शब्द तपाईँलाई यहाँ सार्वजनिक ऋणमा अलि नयाँ किसिमको शब्द हुनसक्छ तपाईँलाई। सार्वजनिक ऋण यो सरकारको अब आवश्यकताका हिसाबले, रहरका हिसाबले र बाध्यताका हिसाबले पनि यसलाई लिन्छ। सार्वजनिक ऋण सरकारको वर्तमान समयमा सार्वजनिक ऋण सरकारको आवश्यकता होइन, रहर तथा बाध्यताको रूपमा समेत यसलाई लिन सक्छौँ। सार्वजनिक ऋणलाई सरकारको विद्यमान अवस्थामा सरकारको आवश्यकता, रहर एवं बाध्यताको रूपमा लिन्छ। अथवा तपाईँलाई यसको रहर तथा बाध्यता किन भनिएको छ भन्दा, सङ्कट पर्यो नलिई भएन बाध्य पर्यो, विकल्प छैन, तपाईँलाई ऋण लिन पर्यो। किन ऋण लिन पर्यो भने आन्तरिक क्षमता, राष्ट्र क्षमताको जब कमजोर हुन्छ अनि त्यसपछि हामीले त्यसको पूर्तिको स्रोत के हो त भने त्यसलाई ऋणको रूपमा अनुदान त पाउँथ्यौँ, के अरे आउँदा त अनुदानै खोज्थ्यौँ नि। अब अनुदानले भएन भने के छ, ऋण लिन पर्यो, गुहार नै पर्यो, पाए दान लिने, नभए ऋण लिने, आफ्नो गर्जु त टार्नु पर्यो। त्यसैले एउटा बाध्यता भयो। रहर किन भयो त भनेको भन्दा हामीले तीव्रतर विकास गर्नु छ होइन। अब ऋण लिएर हामीले आन्तरिक क्षमता अभिवृद्धि गर्नु छ, ऋणको सदुपयोगद्वारा हाम्रो पूर्वाधार विकास गर्नु छ, गरिबी न्यूनीकरण गर्नु छ, रोजगारी परिवर्तन गर्नु छ, उत्पादन उत्पादकत्व अभिवृद्धि गर्नु छ, त्यसले ऋण लिनु पर्यो, लगानी गर्नु छ, तीव्रतर विकास गर्नु छ अनि सकेसम्म ऋण परिचालन गर्नु, अनि त्यो त सरकारको रहर पनि हो। आज मुलुकमा समृद्धि हासिल गर्नु छ भनेपछि राजस्वमा मात्र भर पर्ने होइन, त्यही राजस्वको क्षमता बढाउन पनि त ऋण लिनु पर्यो भनेपछि त ऋण अर्को रहर पनि हो। यसैले तपाईँलाई त्यो ऋण लिनु बाध्यता हो भन्ने मात्रै होइन कि ऋण लिनु रहर पनि हो होइन। जस्तै अमेरिकाले ऋण लिनुपर्ने के बाध्यता हुन्छ, चाइनाले ऋण लिनुपर्ने के बाध्यता हुन्छ, उनीहरूको रहर हो। किन लिए भन्दा अब लिने र दिनेका सन्दर्भमा अरू पनि छ होइन। अब बाह्य ऋणका हिसाबले भन्यो भने अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, अन्य कुराहरू छन् होइन। त्यसैले ऋण लिनु भनेको आफैमा खराब होइन, यो रहर पनि हो र अर्को कुरो बाध्यता पनि हो, नपरे त्यो बाध्यताका हिसाबले पनि लिन्छौँ। यो शब्द सार्वजनिक ऋणमा प्रयोग हुन्छ। अब हामीले सार्वजनिक ऋणको सुरुवात नेपाल, अब यो अरू त पहिलेदेखि भयो के हो, विश्वमा नगाटा बजेट पूर्तिको स्रोत नै भएको कारणले त्यही बेलादेखि भयो। अब त्यसो हो भने नेपालले पहिलेदेखि ऋण लिएको थियो त, अब नेपालको सन्दर्भ आयौँ भने हामीले सार्वजनिक ऋण अब तपाईँले त बजेट पढिरहनुहुन्छ, जहाँ चाहिँ घाटा बजेटकै अवधारणा नेपालले प्रारम्भदेखि नै अवलम्बन गरिरहेको भनेर पढ्नु भएको छ हो। यो योजनामा पनि हामी प्रथम योजनादेखि नै र हाम्रो बजेट प्रणालीदेखि नै घाटा बजेट प्रणालीलाई अवलम्बन गर्दै आएको अवस्था हो भने अपवादमा अब 33-34 को बजेट चाहिँ बचत बजेटको अवस्थामा रहेको पाइन्छ भनेर कहीँ कतै जिकेमा पढिरहनु भयो होला, नत्र नेपालले समग्र रूपमा घाटा बजेट अवलम्बन गरेकै छ। अनि त्यसो भए घाटा बजेट पूर्तिको स्रोत हो भने बजेटको अवधारणासँगै, आधुनिक बजेटको अवधारणासँगै नेपालले के सार्वजनिक ऋण लिन थालेको होइन। नेपालले सार्वजनिक ऋण लिन थालेको चाहिँ सार्वजनिक ऋणको सुरुवात आर्थिक वर्ष 2018-19 मात्रै भएको हो। नेपाल सरकारले अब जुन आधुनिक रूपमा विगतमा फेरि तपाईँलाई होइन शङ्खधर शाखाको कुरा आउँदा, जानकी मन्दिर निर्माण हुँदा, नौलखा मन्दिर निर्माण हुँदा, त्यो 9 लाख भनेको 9 लाख लागेको विभिन्नसँग ऋण लिएको भन्ने पनि छ। अब शङ्खधर शाखाले ऋण भुक्तानी गरिदिनु भयो यस्तो भनेर तपाईँले जुन भन्नु होला, त्यसो भए त ऋण त लिया रहेछ त, कहाँबाट लिनु त भन्दा जनताबाट लिएको, जनताको ऋण भनेपछि त सरकारले लिया होला होइन, ऋण मुक्त गरिदिएको, ऋण चुक्ता गरिदिएको भनेपछि त ऋण त लिँदो रहेछ भन्ने अरू बुझ्नु होला। तर ती विगतका कुराहरूलाई हामीले त्यसलाई ऋण अहिलेको यो बजेट प्रणालीमा आबद्ध भएर
ती कुरालाई यहाँ जोड्दैन। त्यसैले हामीले अहिलेको बजेट प्रणालीलाई हेर्ने हो, नेपालको आधुनिक सार्वजनिक व्यवस्थापनलाई हेर्ने हो भने नेपालले सार्वजनिक ऋणको औपचारिक सुरुवात 2018-19 आर्थिक वर्ष 2018-19 नै भएको, सार्वजनिक ऋण सम्बन्धी ऐन 2018 व्यवस्था भएदेखि नै नेपालले आन्तरिक ऋण यो आन्तरिक ऋणबाट सुरु गरेको, फेरि आर्थिक वर्ष 2018-19 बाह्य ऋण लिएको पनि होइन, हामीले आन्तरिक ऋणबाटै सुरु गरेको। त्यसैले आर्थिक वर्ष 18-19 नै आन्तरिक ऋणको सुरुवात गर्यौँ अथवा सार्वजनिक ऋणको सुरुवात भयो र त्यो आन्तरिक ऋणबाट सुरु भयो भने आर्थिक वर्ष यो 2021 मात्रै हामीले बाह्य ऋण लिन सुरु गरेको। बाह्य ऋणको सुरुवात भनेको 2021 धेरै वर्ष ऋण लिन थालेको धेरै वर्ष भएको छैन। घाटा बजेट हामी सुरुदेखि नै गऱ्यौँ होइन, आधुनिक बजेट प्रणालीको सुरुवातदेखि नै गऱ्यौँ। तर त्यसको पूर्तिको स्रोत त्यसो भए कहाँ हुन्थ्यो भने अनुदानबाट हुन्थ्यो, अर्थात् यो वैदेशिक सहायताबाट अनुदानबाट हुन्थ्यो। र ऋणै लिन थालेको चाहिँ 2018-19 हो, त्यो आन्तरिक ऋणबाट सुरु गऱ्यौँ भने आन्तरिक ऋण लिन थाल्यौँ भने उठाउन थाल्यौँ भन्यो भने 2020-21 आर्थिक वर्ष 2020-21 मात्रै हामीले पहिलोपटक बाह्य ऋण लिएको स्थिति हो। यति कुरा मैले बुझ्ने र अहिले चाहिँ अब विकसित कम विकसित सबै मुलुकहरूमा तपाईँलाई घाटा बजेट पद्धति अवलम्बन गरेका छन् र त्यहाँबाट तीव्रतर विकास गर्न मुलुकमा समृद्धि हासिल गर्न सबै मुलुकहरूमा सार्वजनिक ऋण लिने भनेको समृद्ध मुलुकले पनि सार्वजनिक ऋण लिएका छन् र गरिब मुलुकले त उनीहरूले लिएकै छन्। त्यसैले बाध्यता र रहर के हो भन्ने पाठमा तपाईँले बुझ्ने हो। त्यसैले सार्वजनिक ऋण व्यवस्थापन अहिले अब शासन प्रणालीकोमा अथवा सरकारको आर्थिक व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्षको रूपमा सार्वजनिक ऋण व्यवस्थापन रहेको छ भनेर भन्यो। अब यो सार्वजनिक ऋण व्यवस्थापनमा कसले गर्ने त अहिलेको हाम्रो कार्य विभाजनका हिसाबले अलिकति यहाँ अर्को 2-3 पोइन्ट पनि तपाईँले याद गर्ने र आय व्ययको कुरा चाहिँ सबै छ। अब हामी सङ्घीय प्रणालीमा सार्वजनिक ऋणमा अहिले तपाईँले आन्तरिक ऋण र बाह्य ऋणको प्रसङ्ग गर्दाखेरि आन्तरिक ऋण तिनै तहका सरकारले लिन सक्छ, तिनै तहका सरकारको कार्य क्षेत्रभित्र सार्वजनिक ऋण आन्तरिक ऋण चाहिँ तिनै तहका कार्यभित्र तिनै तहका सरकारको अधिकार क्षेत्रभित्र कार्यक्षेत्रभित्र पर्छ। तर बाह्य ऋण भनेको सङ्घीय सरकारको जिम्मेवारी भनेको केन्द्रीय यो सङ्घको जिम्मेवारी भित्र पर्दछ, उसको अधिकार क्षेत्रभित्र पर्दछ। बाह्य ऋण अन्तर्राष्ट्रिय ऋण यो चाहिँ सङ्घीय सरकारको जिम्मेवारीभित्र पर्दछ, अधिकार सूचीभित्र पर्दछ, यही कुरा हो। र प्रदेश तथा स्थानीय तहले सार्वजनिक ऋण उठाउन तिनै तहका सरकारले उठाउन चाहिँ सक्छन् आन्तरिक ऋण, तर प्रदेश तथा स्थानीय तहले सार्वजनिक ऋण भनेको घाटा बजेट हो, घाटा बजेट पेश गर्नका लागि तपाईँले सङ्घको स्वीकृति लिनुपर्ने हुन्छ होइन। स्थानीय तह तथा प्रदेश तहले घाटा बजेट पेश गर्न पर्यो भने सङ्घको स्वीकृति लिनुपर्ने हुन्छ, त्यसको आधार कारणहरू र पूर्तिको स्रोत समेत खुलाएको हुनुपर्छ भनिएको छ। त्यसैले स्वीकृति लिनुपर्छ। बाह्य ऋण के अरे आन्तरिक ऋण लिँदाखेरि पनि स्थानीय तथा प्रदेश सरकारले अथवा स्थानीय तह तथा प्रदेशले सङ्घको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ, संवैधानिक व्यवस्था नै हो। यति कुरा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। र अब ऋण व्यवस्थापनमा अरू कुरा के हो, कसो हो, कसरी केमा गाइड छ भन्यो त नेपालको संविधान, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, यी कानुनहरूको पाठमा अहिले हामी यहाँ त्यो अवधारणागत हिसाबले त्यसलाई कानुनले के गाइड गरेका हुन्छ, कसो गरेका हुन्छ, कुन कुनमा छ, ऋण व्यवस्थापनको सन्दर्भमा त्यतातर्फको अहिले प्रसङ्ग यहाँ हामी उल्लेख गर्दैनौँ। ती स्वत त्यसले त ऋण व्यवस्थापनले ऋण सार्वजनिक ऋण त्यसको प्रकृति त्यसको होइन त्यस सम्बन्धी प्रेम हो र हाम्रो जिडिएसमा योगदान यही कुरा नै हो। जिडिएसमा योगदान समेतका सबै कुरालाई त सार्वजनिक ऋण व्यवस्थापन भनिहाल्छ। त्यो सार्वजनिक ऋण व्यवस्थापनले समेट्ने विषय त ती छँदैछन् यसरी जान्ने हो।
अब तपाईँलाई ती केमा कानुनमा छन् कस्तो छ भन्यो भने संविधानमा छ अन्य प्रचलित कानुनहरूमा छ हामीले यहाँ भन्छौँ सार्वजनिक ऋणको बारेमा सरकारका कहाँ कहाँ हुने हो त संविधानमै एउटा गाइड त भइरहेको संविधानभित्रका कुराहरू त्यहाँ होइन त्योभित्र सरकारको अधिकार क्षेत्रकै विषयमा तपाईँले उनीको आर्थिक कार्य प्रणालीभित्रकै कुराहरूमा आउनेको त्यो पार्ट त एउटा बोल्ने र अर्को सार्वजनिक ऋणकै बारेमा आयो बिहाकै सबै प्रसङ्गमा है फेरि यो प्रसङ्ग विशेषता ऋणका सन्दर्भमा कुरा गर्यो भने हामीले आर्थिक कार्यवित्त तथा वित्तीय उत्तरदायित्व ऐनका कुरामा छ अर्को चाहिँ अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनमा छ सार्वजनिक ऋणकै सन्दर्भमा अन्य अब अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू हुने भए बाह्य पक्षमा अन्य अन्य पक्षहरू पनि छन् है भन्न खोजेको अरू प्रचलित कानुनबाट बुझ्ने त्यसैले यो सार्वजनिक ऋण सम्बन्धी कानुन एवं नीतिगत व्यवस्थाको कुरा त एउटा त्यो तर यो भित्र हाम्रो सार्वजनिक ऋण सम्बन्धी अहिले हाम्रो वास्तविक नीति के त वास्तविक नीति के त्यो कुरा यो प्रसङ्ग हामीले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यो रहनु सार्वजनिक ऋणमा हामीले कस्ता नीति लियौँ त या कानुनी व्यवस्था हेर्ने कि कानुन व्यवस्थाभित्रको सार के त भन्यो भने सकेसम्म त हाम्रो नीति के हो त भन्नुहुन्छ भने ऋण नलिने सकेसम्म ऋण नलिने त्यो भने अर्थ के हो आन्तरिक क्षमता अभिवृद्धि गर्ने राशु नै अभिवृद्धि गर्ने भनेर भनिरहेको छौँ आन्तरिक क्षमता अभिवृद्धि गर्ने ऋण लिन नपर्ने स्थिति हो सकेसम्म ऋण नलिने अब लिनु पर्दा के हो त लिनु पर्दा के गर्ने अब हामी विदेशी सहायत ऋण लिने कि आन्तरिक ऋण लिनु पर्दाखेरि हामी आन्तरिक ऋण र बाह्य ऋणलाई बाह्य ऋणमा प्राथमिकता दिने सकेसम्म ऋण नलिने लिनु पर्दाखेरि अब ऋण लिँदाखेरि आन्तरिक ऋण कि बाह्य ऋण भन्दा पहिलो प्राथमिकतामा विदेशी ऋणलाई पहिलो प्राथमिकता दिने बाह्य ऋणलाई पहिलो प्राथमिकता दिने किन मुलुकभित्र सामर्थ्य नभएर लिएको फेरि आन्तरिक ऋण उठायो भने त किन नलिने त तपाईँलाई प्रसङ्ग आउन सक्छ मनमा खेल्न सक्छ आखिर यहाँ इकोनोमीलाई विस्तार गर्नु छ हाम्रो आवश्यकता परिपूर्ति गर्नु छ भन्यो भने आन्तरिक ऋण लिएर सरकारले जनताबाट भएको पैसा सरकारमा ल्याएर त्यो त जनतामा पुँजी अभाव हुन दिने हो अभाव बनाएको स्थिति हो त्यसैले किन लिने जब मुलुकको विकासका लागि नै र आवश्यकता परिपूर्तिका लागि नै लिन खोजिरहेछौँ भने हामीले ऋण लिँदा पहिले सकेसम्म बाह्य ऋणभित्रै लिने होइन बाह्य ऋण लिने बाह्य ऋणलाई प्राथमिकता दिने अब बाह्य ऋण लिँदाखेरि पनि हाम्रो नीति के हो त आन्तरिक ऋणको तुलनामा विदेश भनेको विदेशी वैदेशिक ऋणलाई बाह्य ऋणलाई पहिलो प्राथमिकता दिने अनि त्यो विदेशी ऋण लिँदाखेरि अथवा ऋण लिँदा वैदेशिक ऋणको सन्दर्भमा पनि राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा विदेशी ऋण लिने भनेको त्यसलाई त्यो दुईटा कुरा राष्ट्रिय आवश्यकता र प्राथमिकता राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्रै ऋण लिने त्यसलाई ती क्षेत्रमा मात्रै हामीले वैदेशिक ऋण लिने त्यो जे पाँदैन वैदेशिक ऋण नलिने राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रहरूमा ऋण लिने त्यो हो तर त्यो विदेशी ऋणको अथवा ऋणको सार्वजनिक ऋणको उत्पादनमुखी परिचालन गर्ने उत्पादनमुखी परिचालन गर्ने यो पाठ एउटा अब ऋण लिँदाखेरि पनि नरम ऋणमा बढी जोड दिने नरम ऋणमा हार्ड सफ्ट लोन भनेको भन्दा जसको भुक्तानी पनि भन्दा बाह्य ऋणलाई प्राथमिकता दिने पनि हामीले भनिसक्यौँ त्यसपछि अब बाह्य ऋणमा पनि हामी द्विपक्षीय ऋण हो कि बहुपक्षीय ऋण हो त भन्यो भने फेरि बहुपक्षीय ऋणलाई प्राथमिकता दिने द्विपक्षीय भन्दा बहुपक्षीय ऋणलाई नै प्राथमिकता दिने त्यो संस्थागत ऋणलाई संस्थाबाट लिनेलाई चाहिँ बहुपक्षीय भन्छौँ देशबाट लिनेलाई हामी द्विपक्षीय भन्छौँ द्विपक्षीय बाइल्याट्रल लोनको तुलनामा मल्टिल्याट्रल लोनलाई द्विपक्षीय ऋण भन्दा बहुपक्षीय ऋणलाई प्राथमिकता दिने तर के कारण बहुपक्षीय ऋणलाई
जिम्मेदारी अलिक बहुपक्षीय ऋणमा शर्त कम हुन्छन् भन्न खोजे हो। त्यहाँ साझा स्वार्थ हुन्छ, कुनै देश विशेषका कुनै त्यहाँ हित प्रभाव हुँदैन भन्न खोजेको। अनुदानमा द्विपक्षीय अनुदानलाई बढी प्राथमिकता दिने र बहुपक्षीय अनुदान भन्दा द्विपक्षीय अनुदानलाई बढी नै जोड दिए। तिन कुराहरू फिक्स हुन्छन् होइन, अब संस्थाले दान अलिक कम गर्छ त्यसैले त्यसका प्रक्रियाहरू अन्य कुराहरूका हिसाबले भने बहुपक्षीय द्विपक्षीय भन्दा हाम्रो अवस्था पनि त्यही छ। पहिलेदेखि नै भएको के भने द्विपक्षीय अनुदान बढी छ र बहुपक्षीय ऋण नै बढी छ। बहुपक्षीय ऋण लिनु भनेको उसको पारदर्शी प्रक्रिया हुन्छ, त्यो बहुपक्षीय भनेको त्यो संस्थामा हामी पनि आबद्ध भएका हुन्छौँ र भन्छौँ। फेरि कहिले कहीँ तपाईँलाई लाग्ला कि होइन देशसँग ऋण लिन पायो भने त उसले बिचमा चाहिँ घृणा गरिदिने पनि संस्थाहरूले अलिक कम घृणा गर्छ भन्ने हुन्छ, त्यस्तो होइन। ब्याज दर कम हुन्छ त्यसको संस्थाको, त्यसको पारदर्शी प्रक्रिया हुन्छ, त्यसैले पहुँच हुन्छ, सहज हुन्छ र ती सबैमा एउटा कर्पोरेट कल्चर संस्थागत पद्धति भएको कारणले गर्दाखेरि बहुपक्षीय ऋणमा नै बढी जोड दिनुपर्छ। त्यो नरम हुन्छ भन्न खोजेको अर्थ न्यून शर्त लादिएका हुन्छन् अन्य त्यो किसिमले भन्छौँ। र अर्को चाहिँ तपाईँलाई ऋण लिँदा कुरामा अलि जान्नु पर्दैन, अनि अर्को चाहिँ त्यो ऋण लिने बेलामा त त्यो ऋण लिइसकेपछि अब वैदेशिक ऋणको यथासमयमै सामा तथा ब्याज भुक्तानी गर्ने, जुन ब्याज तथा सामा भुक्तानी हुन्छ नियमित रूपमा, किन असल ऋणीको सूचीमा हामी पर्नु छ, त्यो भावनाले नीति के भनेका छौँ भने नियमित रूपमा ऋणको ब्याज तथा सामा चाहिँ तोकिएको मौसम चाहिँ सामा भुक्तानी गर्ने, नियमित रूपमा ब्याज भुक्तानी गर्ने, डेट सर्भिसिङ भन्छ अङ्ग्रेजीमा, डेट सर्भिसिङलाई प्रभावकारी बनाउने भन्छ, त्यो भनेको चाहिँ समयोचित रूपमा ब्याज पनि भुक्तानी गर्ने र तोकिएको निर्दिष्ट अवधिमा ऋणको सामा भुक्तानी गर्ने, यसलाई त्यो हाम्रो नीति हो र त्यसलाई अङ्ग्रेजीमा एउटै शब्दले युज गरे नै हुन्छ, डेट सर्भिसिङ, डेट सर्भिसिङलाई प्रभावकारी बनाउने भनेको। र अब यो सार्वजनिक आन्तरिक क्षमता अभिवृद्धि गर्ने र समृद्धि हासिल गर्ने ऋण लिन नपर्ने अवस्था सिर्जना गर्ने ऋण लिनुको औचित्य त्यही छ। त्यसैले हामीले यसको नीति के हो त भने सार्वजनिक ऋणको प्रभावकारी परिचालन गरेर आन्तरिक क्षमता अभिवृद्धि गर्ने, आन्तरिक क्षमता अभिवृद्धि गर्ने र त्यही अन्तर्गत हामीले चाहिँ नीति के लेख्नु भन्दाखेरि एउटा समुन्नत होइन तथा आत्मनिर्भर स्वाधीन समुन्नत राष्ट्रिय तन्त्र निर्माण गर्ने। हाम्रो नीति अन्तिममा त त्यही नै छ, लक्ष्य उद्देश्य जोडे पनि तपाईँलाई नीति पनि त्यसैमा योगदान गर्ने हो। यही कुरा हामीले उल्लेख गर्ने हो सार्वजनिक ऋण सम्बन्धी। कहिलेकाहीँ तपाईँलाई नीति हामीले कस्तो नीति अख्तियार गरेका छौँ भन्यो भने हाम्रो सार्वजनिक ऋण सम्बन्धी नीति यस्तो छ है भनेर भन्छौँ, यही पद्धति हो। र अब अहिले सार्वजनिक ऋण व्यवस्थापनका लागि होइन अब सङ्घीय सरकारका हिसाबले भन्यो भने तपाईँ अब सार्वजनिक ऋण सरकारको कार्य विभाजनका हिसाबले अर्थ मन्त्रालयको जिम्मेवारीभित्र रह्यो, यसमा अरू निकायहरू संलग्न त हुन्छन्। सरकारको ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क भएको हुनाले नेपाल राष्ट्र ब्याङ्क अर्को महत्त्वपूर्ण निकायको रूपमा छ र विशिष्टीकृत निकायको रूपमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालय होइन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको स्थापना गरिएको छ। त्यसैले यो प्रसङ्ग तपाईँले अलिकति छोटो रूपमा बोल्नका लागि चाहिँ यिनै कुरा उल्लेख गरिदिनु भयो भने पुगिहाल्छ, यही हो। र अब यसको औचित्य के हो, अरू कुरा के हो, प्रसङ्ग के हो, यी सबै कुरालाई तपाईँले यो त आवश्यकता र रहर दुइटै पनि रहेछ होइन, बाध्यता पनि रहेछ रहर पनि रहेछ भन्ने पाठमा पनि बुझौँ। अब हामी के हुन्छौँ भन्दा अब हामी त यो विकासशील मुलुक भएको कारणले, कम विकसित मुलुक भएको कारणले गर्दा हामीलाई बाध्यता छ, रहर पनि छ, किनभने समृद्धि हासिल गर्नु छ, त्यो हाम्रो एउटा आवश्यकता चाहना रहर त छँदैछ।
त्योभन्दा पनि बढी हामीसँग अन्तरिक्ष क्षमता कमजोर भएको हुनाले हामी सार्वजनिक ऋणमा भर पर्नुपर्ने, विकास मित्रको एउटा महत्त्वपूर्ण स्रोत नै सार्वजनिक ऋण भएको सन्दर्भ र एकैचोटि हामीले आन्तरिक क्षमता सुदृढ गर्न पनि नसक्ने अवस्थामा त्यही आन्तरिक क्षमता अभिवृद्धि गर्नका लागि पनि मैले यो सार्वजनिक ऋण लिनुपर्ने स्थिति हामीसँग छ भनेर एउटा जोड्नु पर्यो। र अर्को कुरा, हाम्रा जे जे सोचहरू छन् होइन, ती सोचहरू हासिल गर्नका लागि, समृद्धि हासिल गर्नका लागि जे गर्नुपर्ने छ अवस्था, त्यसका लागि हामी अहिले बाध्य छौँ, यही हो। र त्यसरी लिँदाखेरि पनि हामी राष्ट्रिय आवश्यकता र प्राथमिकताकै आधारमा लिने कुरामा संवैधानिक जोड छ, संविधानले भनिदिएकै छ। त्यो त्यही अनुसार चाहिँ सार्वजनिक ऋणका क्षेत्रहरू कहाँ कहाँ हो, कस्तो लिने हो भन्दाखेरि, तपाईँलाई वैदेशिक सहायता सम्बन्धमा जहाँ जहाँ प्राथमिकताका क्षेत्रहरू छन् त्यसमा, प्राथमिकता क्षेत्र भनेकै अर्थ फेरि के हो त सार्वजनिक ऋणका लागि भन्दाखेरि, विदेश जाँदाको लागि हामी भौतिक पूर्वाधार निर्माणमै हो पहिलो चाहिँ प्राथमिकता दिने, होइन। त्यसपछि तपाईँलाई शिक्षा स्वास्थ्य खानेपानी सरसफाइकै क्षेत्रमा हामीले राष्ट्रिय जुन रोजगारी प्रवर्धनका कुराहरू गरिबी निवारणकै कुरामा लिने, त्यसपछि राष्ट्रिय उत्पादन र उत्पादकता अभिवृद्धिकै क्षेत्रमा लिने, विपद व्यवस्थापनमा लिने हो, विज्ञान हाम्रा प्रविधिको विकास एवं हस्तान्तरणमै लिने हो, होइन, त्यही पार्टमा लिने हो। वातावरण प्रदूषण नियन्त्रण तथा जलवायु परिवर्तन उप कारवाही, जुन वातावरण संरक्षण तथा जलवायु परिवर्तन उप कारवाही नै त्यो क्षेत्रमा लिने हो, होइन, तिनै हाम्रा प्राथमिकताका क्षेत्र हुन्। त्यसैले राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकताको विषय के हो त, कुन क्षेत्र तोकिया छ त सार्वजनिक ऋणका लागि भन्यो भने, वैदेशिक सहायताका जे जे प्राथमिकताका क्षेत्र हुन् त्यसैलाई नै सार्वजनिक ऋणको प्राथमिकताको क्षेत्र भनेर भन्छौँ। त्यसले उत्पादनमुखी क्षेत्रमा लिने हो, राष्ट्रिय आवश्यकता र प्राथमिकता ती क्षेत्रहरू निर्धारण गरिएका छन् भनेर भन्न खोजेको। भौतिक पूर्वाधारका कुराहरू, आर्थिक पूर्वाधार कुराहरू, सामाजिक पूर्वाधारका कुराहरू, विपद व्यवस्थापनका कुरा, गरिबी निवारण तथा रोजगारी प्रवर्धनका क्षेत्रहरूमा, वातावरण संरक्षण एवं जलवायु परिवर्तन उप कारवाही गर्ने विषयमा, विज्ञान प्रविधिको विकास तथा प्रविधि हस्तान्तरणका सन्दर्भमा हामीले सार्वजनिक ऋणलाई लिने तथा त्यसको प्रभावकारी परिचालन गर्ने सम्बन्धमा क्षेत्रहरू यो तोकेका छौँ भनेर यति जान्ने हो। र अरू प्रसङ्ग त अब यो आय व्यय फेरि कहिले काहीँ थुप्रो थुप्रो जोड्न पाइन्छ, अरू प्रसङ्ग पनि तपाईँलाई जोडेको हुन्छ। अब यसको लेखा परीक्षणका कुरा, लेखा पालनका कुरा, प्रतिवेदनका कुरा, किन आय व्यय लगानीका कुरा त यसको लेखा राख्ने कुरा, प्रतिवेदन गर्ने कुरा, अनि लेखा परीक्षण गर्ने गराउने कुराका प्रसङ्गहरू पनि जोड्न सकिन्छ, होइन। यसको त अब सबै सार्वजनिक आय ऋणकै कसले लेखा, यसको नि आन्तरिक लेखा परीक्षण, लेखा परीक्षणको व्यवस्था छ, अब त्यो पाठमा आउने। लेखा पालनको सन्दर्भमा हामी ती सबै कुरा, प्रारम्भिक लेखा, त्यसका खाताहरू, त्यसको प्रतिवेदन अथवा ती कुराहरूको प्रसङ्ग पनि हामी भन्छौँ, यस्ता प्रसङ्ग पनि आउँछ। तर विषयले नमाग्दाखेरि त्यतातिर दौडँदैनौँ, विषय केन्द्रित भएर जाँदाखेरि अब कसरी कता डोर्याउँछ त्यही अनुसारका प्रश्नहरू हरेक ठाउँमा आउन सक्छन्। मैले यति भने र अब तपाईँहरूको यो विषयमा केही छ भन्दा अन्य प्रणालीका कुरा, अन्य कुराहरूमा तपाईँले, अनि तथ्य तथ्याङ्कका कुराहरूमा फेरि तपाईँले अरू थप कुरा बुझ्ने हो। अहिले अवधारणागत कुराहरूमा यतिमा केन्द्रित रहनुहोस्। अब नेपालको सामान्य ज्ञानमा अहिले तपाईँले बुझ्ने चाहिँ नेपालको अहिलेको ऋण कति छ, अहिलेको सरकारको कुल सार्वजनिक खर्च, साधारण खर्च कति छ, विकास खर्च कति छ, राजस्वको क्षमता कति हो, यस्ता प्रसङ्गहरू तथ्य तथ्याङ्कहरूको पाटो त्यसलाई अलग गर्नुहोस्, होइन, त्यसलाई तपाईँले हेर्दै बुझ्दै ती कुराहरू त सामान्य ज्ञानमा अपडेट गरिरहनुहोस्। त्यो बाहेकका अरू समग्र अवधारणाका कुराहरू केही छन् भने, कुनै कन्फ्युजन रह्यो भने तपाईँले भन्नुहोस्। एउटा पार्ट हो तपाईँको लिमिटेसन, एकछिन, अनि अर्को यसको समग्र उत्तरका पार्टमा हामीले अरू प्रसङ्ग पनि, जस्तै कर प्रणालीको बारेमा, अन्य पक्षहरूको बारेमा, तपाईँलाई वित्तीय हस्तान्तरणको बारेमा, अन्तर सरकारी वित्तीय हस्तान्तरण, थुप्रो कुरा पढ्न बाँकी छ। ती प्रसङ्ग जोड्दै जोड्दै आइसकेपछि अनि बल्ल धेरै कुराहरू यसका मैले भनिरहेको छु, यो टपिक्सको सार चाहिँ अहिले यति बुझ्ने, यसको भ्यालु एड धेरै हुने, कर्मश कर्मश कर्मश, एक दिन पछि, अर्को दिन पछि, अर्को दिन पछि,
अब यसपछिका सबै टपिक्स पढिसकेपछि बल्ल यसको पूर्णता प्राप्त हुन्छ। त्यसैले मैले तपाईँहरूलाई मैले लिमिट तोकेको यो अहिलेसम्मको विषयमा केही कुरा कन्फ्युजन छ भने त्यसमा केन्द्रित हुनुहोस्, अनि फेरि अरू प्रसङ्गका प्रसङ्गहरू आइसकेपछि फेरि हामी यसैमा पछि पुनः फर्कन्छौँ, परिक्रमणमा आउँछौँ। त्यसैले अहिलेको अवस्थामा के बुझिएन, हामीले के भन्यौँ त भन्दाखेरि अहिले पढेको यसको अवधारणा के हो, यसको सुरुवात कसरी भयो, यसको औचित्य के हो, यो के कस्तो, यसभित्रका हाम्रा अझ आएर बिहाका नीति त मैले तपाईँलाई अरू धेरै भनेकै छैन, किनभने त्यो त पछिका अरू